नमस्ते सबैजनालाई स्वागत छ तपाईहरुलाई मेरो YouTube च्यानलमा। आज हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ को 2021 मा सोधेको क्वेशन गर्न गइरहेको छौं। ल हेरौं क्वेशनले के भनेको छ। डिटरमाइन द फोर्स इन अल द मेम्बर अफ द ट्रस। हामीलाई चाहिँ यो ट्रस दिएको छ, त्यसको सबै मेम्बर हामीलाई निकाल्न भनेको छ। सबै मेम्बरको फोर्सहरु निकाल्न भनेको छ है। ल सुरुमा हामी के गर्छौं, यो सपोर्ट रिएक्सन निकाल्छौं। सपोर्ट रिएक्सन भनेको हामीलाई के निकाल्नु छ, आरसीवाई, आरडीवाई र आरसीएक्स निकाल्नु छ। सुरुमा मैले चाहिँ मोमेन्ट लिए, सम अफ मोमेन्ट एट सी इज इक्वल टु 0 गरे। सी मा चाहिँ मैले मोमेन्ट लिए भनेपछि के हुन्छ, आर डी इन्टु 8 हैन। त्यसपछि 10 ले के दिन्छ, क्लकवाइज दिन्छ। 10 इन्टु 4 प्लस 5 ले 5 होरिजेन्टल फोर्स छ भने भर्टिकल डिस्टेन्स हुन्छ 5 इज इक्वल टु 0। यो चाहिँ हाम्रो कति आउँछ त, आर डीवाई को भ्यालु, देयरफोर आर डीवाई इज इक्वल टु 8.125 किलो न्यूटन। अब सम अफ भर्टिकल फोर्स इज इक्वल टु 0 गर्यो भने अपवर्ड पोजिटिभ लिन्छु, आरसीवाई प्लस आरडीवाई माइनस 10 इज इक्वल टु 0। हाम्रो आरसीवाई को भ्यालु कति आउँछ, 10 माइनस 8.125 गर्यो भने 1.875 किलो न्यूटन आउँछ। र सम अफ होरिजेन्टल फोर्स इक्वल टु 0 गरे, यसलाई चाहिँ पोजिटिभ माने आरसीएक्स प्लस 5 इज इक्वल टु 0 भनेपछि आरसीएक्स कति हुन्छ, -5 किलो न्यूटन। ओके, यो आरसीवाई को भ्यालु आएछ 1.875 र आरडीवाई को 8.125। अब हामीले चाहिँ जोइन्ट सल्भ गर्नु पर्यो। जोइन्ट सल्भ गर्दा हामी चाहिँ यस्तो जोइन्ट लिनु पर्छ जहाँ चाहिँ दुईवटा मेम्बर अननोन होस्। हाम्रो यहाँ यो सी जोइन्ट लिए पनि दुईवटा अननोन छ र डी जोइन्ट लिए पनि दुईवटा अननोन छ, तर हामीले ए लाई चाहिँ सल्भ गर्न सक्दैनौं किनभने यहाँ तीनवटा अननोन छ। सुरुमा चाहिँ अब मैले सी लाई सल्भ गर्न खोजे है त। सी लाई सल्भ गर्न भन्दा अगाडि त हामीलाई एंगल चाहियो। एंगल को लागि यो यसरी मैले जोइन गरे, लाई ओ माने भनेपछि हामीलाई कुन एंगल चाहियो, यो एंगल चाहियो। यो एंगल को लागि के हुन्छ, 10 इन्भर्स यो जुन एंगल चाहियो त्यसको अपोजिट साइड भनेपछि यो 2 डिवाइडेड बाइ बेस 4 भनेपछि यो सल्भ गर्दा कति आउँछ हाम्रो 26.56 डिग्री। यो एंगल भयो 26.56 डिग्री। अब यो आयो, हामीले एउटा इन्क्लाइन को त एंगल आयो, त्यसपछि हामीलाई अर्को पनि चाहियो, यो इन्क्लाइन पनि चाहियो नि त, किनभने सल्भ गर्दा त हाम्रो दुईवटा मेम्बर आउँछ, यो र यो आउँछ। त्यही भएर अब मलाई यो पनि चाहियो। यसको लागि मैले के गर्छु, यो ट्रायंगल लिन्छु। यसमा चाहिँ इन ट्रायंगल बीसीओ गरे भने अब चाहिँ मैले इन ट्रायंगल एसीओ गर्छु। अब के हुन्छ, 10 इन्भर्स, अब यसको अपोजिट यो हुन्छ 5 डिवाइडेड बाइ यो बेस 4 भनेपछि यो सल्भ गर्दा हाम्रो कति आउँछ, 51.34 डिग्री आउँछ भनेपछि यो एंगल कति भयो मेरो 51.34 डिग्री भयो।
ओके, यो टोटल एंगल चाहिँ। अब मैले चाहिँ फ्री बॉडी डायग्राम बनाउँछु, जोइन्ट ए को फ्री बॉडी डायग्राम। अब चाहिँ हामी फ्री बॉडी डायग्राम बनाऊँ है। फ्री बॉडी डायग्राम अफ जोइन्ट के छ हाम्रो, जोइन्ट सी है त। हाम्रो के आउँछ, यहाँ जोइन्ट सी छ, यो यस्तो जान्छ एउटा इन्क्लाइन भएर, र अर्को इन्क्लाइन चाहिँ अर्को चाहिँ यो छ है, यस्तो छ। यो हाम्रो जोइन्ट सी छ, र यहाँ एउटा तपाईको भर्टिकल फोर्स छ, भर्टिकल रिएक्सन छ 1.875, र एउटा होरिजेन्टल छ -5। यो अब मैले रिजल्भ गर्नु पर्यो है त। यो हाम्रो एंगल दिएको छ यहाँ, यो तपाईको एंगल निकालेको थियौं हामीले 26.56 डिग्री है त। त्यही भएर यो के हुन्छ, यो हाम्रो FBC छ, र यो FAC छ, भनेको FBC cos 26.56 डिग्री, र भर्टिकल के हुन्छ FBC sin 26.56 डिग्री, र यसको लागि हाम्रो एंगल कति छ, यो होरिजेन्टल र यो भर्टिकल भयो, FAC cos 51.34 डिग्री छ। यो टोटल एंगल हाम्रो त 51.34 छ नि त, अनि यो FAC sin 51.34 डिग्री छ। अब हामी सल्भ गरौँ। सुरुमा मैले होरिजेन्टल लिए, सम अफ होरिजेन्टल फोर्स इज इक्वल टु 0, यतापट्टि मैले पोजिटिभ माने। हाम्रो के आउँछ, FBC cos 26.56 डिग्री प्लस FAC cos 51.34 डिग्री, अनि यो हाम्रो -5 आउँछ भने यसलाई मैले यतापट्टि नै लेख्दा नि हुन्छ, 5 लेखे। र यो अब यो त सल्भ हुँदैन, त्यही भएर यसलाई चाहिँ मैले इक्वेसन माने, इक्वेसन 1 गरे। ओके, अब सम अफ भर्टिकल फोर्स इज इक्वल टु 0, अपवर्ड पोजिटिभ लिए, यो के हुन्छ FBC sin 26.56 डिग्री प्लस FAC sin 51.34 डिग्री। अब भर्टिकलमा त हाम्रो यो पनि छ, यो 1 पॉइंट, यसलाई मैले डाइरेक्ट यो साइडमा लेखेँ भने माइनस हुन्छ, 1.875, यसलाई इक्वेसन 2 मानौँ। अब फ्रम इक्वेसन 1 एन्ड 2 यसलाई हामी क्याल्कुलेटरबाट सल्भ गरे भने चाहिँ यसको भ्यालु तपाईको FBC को भ्यालु चाहिँ 12.109 किलो न्यूटन आउँछ, र FAC को भ्यालु तपाईको -9.335 किलो न्यूटन आउँछ। यो कम्पेरिसनमा भयो, यो टेन्साइलमा भयो। ओके, अब हाम्रो कुन को आयो त, AC र ABC को आयो, यो भ्यालु र यो भ्यालु आयो। त्यसपछि अब हामीलाई यो तीनवटा निकाल्न बाँकी छ। ल हेर्नुस् है, यहाँ चाहिँ
जस्तो कि अब तपाईको यो यो डिस्टेन्स र यो बेस यो दुवै सेम छ, यतापट्टिको लागि पनि यतापट्टिको लागि पनि, त्यही भएर एङ्गल पनि यहाँ सेमै हुन्छ। यो 26.56 डिग्री र यो भनेको 51.34 डिग्री। ओके, अब हामी एट जोइन्ट डी गरौँ। एट जोइन्ट डी, जोइन्ट डी को लागि के हुन्छ, यहाँ डी हुन्छ र ए पनि यसरी जान्छ है त, यो यसरी भयो र यो यसरी छ। यो तपाईको एफ बी डी छ है, अनि यो एफ ए डी छ र यसको एङ्गल पनि तपाईको 26.56 डिग्री छ। यो मैले अब रिजल्भ गर्नु पर्यो यसलाई होरिजेन्टल र भर्टिकलमा, भनेको एफ बीडी जुन जसमा एङ्गल छ त्यो भनेको कस भयो, कस 26.56 डिग्री र एफ बीडी साइन 26.56 डिग्री र यो भनेको तपाईको एफ एडी कस, यो एङ्गल कति छ हाम्रो 51.34 छ, यो टोटल एङ्गल 51.34 डिग्री छ, कस 51.34 डिग्री र एफ एडी साइन 51.34 डिग्री र यहाँ हाम्रो रियाक्सन कति आछ, 8.125 आछ। ओके, अब हामीलाई सल्भ गरौँ है त। मैले सम अफ होरिजेन्टल फोर्स इक्वल टु 0 गरेँ। यो यतापट्टि मैले पोजिटिभ मानेछु भने यो माइनस एफबिडी कस 26.56 डिग्री माइनस एफएडी कस 51.34 डिग्री इक्वल टु 0 हुन्छ र हाम्रो यो भनेको मैले यसलाई इक्वेसन 3 माने। अब सम अफ भर्टिकल फोर्स इक्वल टु 0, अपवर्डलाई पोजिटिभ मानेपछि तपाईको एफ बीडी साइन 26.56 डिग्री प्लस एफ एडी साइन 51.34 डिग्री अनि यो प्लसमै हुन्छ, यसलाई यो साइडमा राख्यो भने माइनस 8.125 हुन्छ। यसलाई इक्वेसन मैले 4 माने। अब सल्भिङ इक्वेसन 3 एन्ड 4, यो चाहिँ क्याल्कुलेटरबाट सल्भ गर्दाखेरि तपाईको भ्यालु एफ बीडी को भ्यालु चाहिँ 12.109 किलोन्युटन आउँछ र एफ एडी को भ्यालु चाहिँ माइनस 17.339 किलोन्युटन आउँछ। यो चाहिँ कम्प्रेसनमा भयो। अब हाम्रो के को भ्यालु आयो त हेर्नुस् त, यो बीडी को भ्यालु आयो, यो एडी को भ्यालु आयो। अब हामीलाई जम्मा चाहिने भनेको यो एबी को भ्यालु चाहिन्छ। अब एबी को भ्यालुको लागि चाहिँ हामी बी जोइन्ट लिन्छौँ र बी जोइन्ट लिनुभन्दा अगाडि अब मलाई एङ्गल चाहियो, त्यही भएर यसरी मैले यहाँ यस्तो बनाउँछु है। अब यो एङ्गल जति छ त्यति नै यो एङ्गल हुन्छ,
अल्टरनेट एंगल इक्वल टू 0 इक्वल टू सेम हुन्छ है। अनि यो एंगल जति छ त्यति नै यो एंगल हुन्छ भनेको दुईटै साइडमा मेरो कति आउँछ 26.56 डिग्री नै आउँछ। यो पनि 26.56 डिग्री नै हुन्छ। ल अब जोइन्ट बी लाई सल्भ गरौँ है त। एट जोइन्ट बी यो के हुन्छ, यो यस्तो छ र यो यस्तो छ है त। यो हाम्रो बी छ जोइन्ट। यसलाई मैले तपाईहरुले बुझ्नको लागि यहाँ पनि डायग्राम यस्तै बनाइदिन्छु। यो भनेको 26.56 डिग्री 26.56 डिग्री। यो भनेको तपाईको एफ एबी छ। यो भनेको एफ बीसी छ र यो एफ बीडी छ। ओके, अब यसलाई रिजल्भ गर्छु। यो भनेको एफ बीसी cos 26.56 डिग्री आउँछ र यो भनेको एफ बीसी sin 26.56 डिग्री हुन्छ। यसलाई पनि रिजल्भ गर्छु। एफ बीडी cos 26.56 डिग्री एफ बीडी sin 26.56 डिग्री। अब मलाई चाहिने भनेको एफ एबी को भ्यालु मात्र हो। त्यही भएर मैले भर्टिकल मात्र सल्भ गर्दा हाम्रो भ्यालु आउँछ। त्यही भएर सम अफ भर्टिकल फोर्स इज इक्वल टु 0 अपवर्ड पोजिटिभली भनेको एफ एबी माइनस एफ बीसी sin 26.56 डिग्री माइनस एफ बीडी sin 26.56 डिग्री इज इक्वल टु 0 र एफ एबी को भ्यालु कति आउँछ त। बीसी को कति छ हाम्रो 12.109 छ sin 26.56 डिग्री प्लस यो पनि 12.109 sin 26.56 डिग्री। यसलाई सल्भ गर्दाखेरि तपाईको भ्यालु आउँछ 10.828 किलो न्यूटन। ओके, यति गर्दिदा तपाईको सबै फोर्स हामीले क्वेशनमा भनेको, हामीलाई क्वेशनमा चाहिँ डिटरमाइन द फोर्स इन अल मेम्बर भन्ने छ। हाम्रो सबै मेम्बरको फोर्स आयो। ओके, थ्यांक यू फर वाचिङ माय भिडियो।